आज म तपाईहरुलाई ग्यास सिलिन्डर बदली गर्ने तरिकाबारे छोटो जानकारी गराउँदैछु। सर्वप्रथम यसरी ढोका खोल्ने, ग्यास सिलिन्डरलाई निकाल्ने र यो लाई सबभन्दा पहिले बन्द गर्ने। बन्द गरिसकेपछि यसलाई यसरी थिचेर निकाल्ने। निकालिसकेपछि यसलाई यसरी राख्ने र अर्को सिलिन्डरलाई ल्याएर बदली यो प्लास्टिकलाई यसरी निकाल्ने, राम्रोसँग निकाल्ने। त्यसपछि यो ग्यास निकाल्नको लागि सबभन्दा पहिले आफूले यसलाई यसरी तान्ने, आफूतिर तान्ने र यसरी माथि निकाल्ने। त्यसपछि यो भित्र वासर छ कि छैन चेक गर्ने। यसरी वासर छ कि छैन चेक गर्ने। त्यसपछि यसको एक्सपायरी डेट कति छ, C31 भनेको 31 को लास्ट थर्ड क्वार्टरको लास्टसम्म छ अथवा सेप्टेम्बर 30 एकसम्म छ भन्ने कुरा देखाउँछ। यति भइसकेपछि अब यहाँ के छ त, अब त्यसपछि अर्को ग्यास रेगुलेटरलाई लिने, यसलाई पुरा बन्द गर्ने। यो पुरा बन्द गरेको हुनुपर्छ। त्यसपछि यसरी जोड्ने। जोडिसकेपछि अब यो ग्यास रेगुलेटर यो त उठेन, त्यो उठाउनको लागि हामीले सबभन्दा पहिले यसलाई माथि गर्ने। यसरी माथि गर्ने। माथि गरिसकेपछि यसमा चाहिँ पुरा ग्यास यतिमा आउँछ। तर यति गर्दामा ग्यास आएको हुँदैन। यहाँ अब म चुलोमा बालेर देखाउँछु। यहाँ चुलोमा बालेर देखाउँछु। त्यसरी बालेर देखाउँछु। अहिले ग्यास आएको छैन। किन आएको छैन त? अब यहाँ एउटा चाइल्ड लक भन्ने छ। यहाँ यसमा तलपट्टिबाट यस्तो चाइल्ड लक छ। यहाँ चाइल्ड लक छ। यो चाइल्ड लकलाई हामीले नथिचिकन ग्यास आउँदैन। हामीले यसलाई 2-3 चोटि यसरी थिचेपछि अब बल्ल यहाँ ग्यास आउँछ। यसरी ग्यास आएको तपाईहरु आयो, बल्ल आयो। अब ग्यास आयो, हेर्नुहोस् सबैमा आइसक्यो। ल यसरी ग्यास आउँछ। त्यस कारणले सुरक्षित साथ अब यसरी हेर्ने, यहाँ कुनै ग्यास अब अक्सिजन आएको छ कि छैन यसरी हेर्ने। नजिकैबाट कुनै आएको छैन। यति भएपछि हाम्रो ग्यास ठिक छ र पुरा ग्यास पनि फुल छ भन्ने कुरा यहाँ रेगुलेटरले देखाइरहेको छ। फुल छ देखाइरहेको छ। यो चाहिँ अहिलेको नयाँ ग्यास रेगुलेटर हो। त्यसपछि यसलाई यहाँ राख्ने र यो ढोका लगाउने। ढोका लगाउँदाखेरि यो ढोका चाहिँ के हुनुपर्छ, हावा पास हुने हुनुपर्छ। नयाँ ग्यास सिलिन्डरलाई कसरी प्रयोगमा ल्याउने, सेतो क्याबलाई कसरी निकाल्ने, चेक जाँच के गर्ने भन्ने जस्ता कुरा यस भिडियोमा तपाईहरुलाई जनचेतनामूलक जानकारीको लागि देखाउन प्रयास गरि। सबैले हेल्थ एन्ड सेफ्टी फर्स्ट भन्ने नारालाई मनन गरौँ।